अर्थमन्त्री वर्षमान पुनले इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा 5 वर्षसम्म कुनै पनि करका नीतिहरूमा परिवर्तन नगर्ने प्रतिबद्धता जनाउनु भएको छ। शनिबारबाट ललितपुरमा सुरु भएको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पुनले आईटी क्षेत्रमा 5 वर्षसम्म कुनै पनि करका नीतिहरूमा परिवर्तन नगर्ने प्रतिबद्धता जनाउनु भएको हो। इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा नेपालले अब फड्को मार्नुपर्ने दावी गर्दै उहाँले 10 वर्षमा 30 खर्बको आईटी उत्पादन निर्यात गर्न सक्ने महत्वाकांक्षी योजना ल्याएको दोहोर्याउनु भयो। काठमाडौँमा तत्काल एउटा आईटी हब बनाउने र त्यसका लागि केही ठाउँहरू हेरिसकिएको पनि मन्त्री पुनले जानकारी गराउनु भयो। काठमाडौँमा हामी एउटा चाहिँ हब नै बनाउँछौं, आईटी हब भनेका छौं। त्यसको लागि केही ठाउँहरू हेरिएको छ। 7 प्रदेशमा नै चाहिँ यो हबको रूपमा विकास गर्ने। काठमाडौँमा कम्ती 10वटा ठाउँहरूमा तत्काल आईटी सेन्टरहरू काम गर्ने सेन्टरहरू नै तत्काल हामी स्थापना गर्छौँ सरकारको तर्फबाट र 3 वर्षलाई कि हामी कुनै पनि चाहिँ शुल्क नलिएर, खास गरी अब ठुलो उद्यमको रूपमा विकास गरिसकेका साथीहरू अगाडि बढ्नुहुन्छ तर नयाँ स्टार्टअपहरूलाई पनि प्रोत्साहन गर्ने रूपले हामी यसलाई जान्छौँ भनेका छौँ। अर्थमन्त्री पुनले गत आर्थिक वर्षमा 66 अर्ब बराबरका आईटी सेवा निर्यात गरेको र आगामी 1 वर्षभित्र 1 खर्बको गर्ने लक्ष्य राखेको पनि बताउनु भयो।